ओके स्टार्ट गरिदिउँ है रेकर्डिङ छ हेरिहाल्ला आज थ्योरिटिकल छ लास्ट युनिट माइनिङ स्पेशल मल्टिमिडिया टेक्स्ट एन्ड वेब डेटा स्पेशल डेटा माइनिङ सुरुमा चाहिँ special database stores large amount of space related data such as maps remote sensing data etc यो म्यापहरु स्पेशली रिमोट सेन्सिङ बाट आएको डेटा अनि म्याप को डेटा अर्थ को रिलेटेड डेटाहरु अर्थ एन्ड स्पेस रिलेटेड डेटाहरु यहाँ स्टोर भएको हुन्छ स्पेशल डेटाबेसमा चाहिँ It is a database optimized for storing and querying data that represents object defined in geometric spaces. Geometric space. जस्तो अब पहिला जस्तो हाम्रो यहाँ टेबल भन्ने हुँदैन यो डेटाबेसमा यहाँ चाहिँ हाम्रो अब्जेक्ट्सहरुलाई चाहिँ अनि ज्योमेट्रिक स्पेस ज्योमेट्रिक्स डिफरेन्ट ज्योमेट्रिक्स प्रिमिटिभ्सहरुबाट रिप्रेजेन्ट गरे हुन्छ Most special databases allow representation of simple geometric objects such as points, lines, polygons यिनीहरु जस्तो point भने कुनै लोकेसन हो स्पेशल डेटाबेस को लागि लाइन भनेको बाउन्ड्री रिजन बीचको दुईटा नर्मली अब बाउन्ड्रीहरु अनि रोडहरुलाई लाइनले देखाइरा अनि स्पेशली बाउन्ड्री नै हो लाइन भनेको पोलिगन भनेको एरिया एरिया जस्तो एरिया कभर्ड बाय जंगल एरिया कभर्ड बाय सिटी हैन एरिया कभर्ड बाय अनि प्याडी कुनै ठाउँमा प्याडी फार्मिङ भइरहेको ठाउँमा हैन त्यस्तो कुराहरु हेर्नु पर्यो त्यसलाई पोलिगनले रिप्रेजेन्ट गर्छ एउटा सिंगल एरियालाई अब अरु पोलिगन पनि धेरै हुन सक्छ यस्तो ज्योमेट्रिक अब हामीले अब्जेक्ट्सहरु युज गरेर स्टोर गरिरहेका हुन्छौं स्पेशल डेटाबेसमा चाहिँ Spatial data mining refers to the extraction of knowledge, spatial relationships, or other interesting patterns not explicitly stored in spatial databases. Such mining demands an integration of mining with spatial database technologies. And very simple, spatial data mining भनेको त्यो स्पेशल डेटाबेसलाई माइनिङ गरेर त्यहाँबाट इन्ट्रेस्टिङ प्याटर्नहरु एक्सट्र्याक्ट गर्नु अरु डेटा माइनिङ भने जस्तै स्पेशल डेटा माइनिङ चाहिँ स्पेशल डेटालाई चाहिँ माइनिङ गर्ने हो र त्यहाँबाट इन्ट्रेस्टिङ प्याटर्नहरु एक्सट्र्याक्ट गर्ने Spatial data mining can be used for understanding spatial data, discovering spatial relationships, and relationships between spatial and non-spatial data. अब हाम्रो डेटा अन्डरस्ट्यान्ड डेटा सिम्पली डेटा हाम्रो स्पेशल डेटालाई अन्डरस्ट्यान्ड गर्नलाई पनि स्पेशल डेटा माइनिङ गरिन्छ बिसाइड्स दैट रिलेशनशिप बिट्विन स्पेशल डेटा एन्ड रिलेशनशिप बिट्विन स्पेशल एन्ड नन स्पेशल डेटा अहिलेसम्म जति पनि हाम्रो डेटाबेस डेटाको कुरा गरिरहेका छौं त्यो नन स्पेशल डेटाको कुरा गरिरहेका छौं स्पेशल डेटाबेसमा फेरि स्पेशल डेटा मात्रै हुँदैन नन स्पेशल डेटा पनि हुन्छ स्पेशल डेटाबेसमा नर्मल्ली जस्तो कुनै सिटी को इन्फर्मेसन राख्नु छ सिटी को लोकेसन हैन एरिया सिटी कभर्ड बाइ द एरिया हैन सिटी को सबै कुरा रिप्रेजेन्ट गर्नु छ भने दैट इज स्पेशल डेटा त्यो बाहेक त्यो सिटी को अरु इन्फर्मेसन अरु पपुलेसन हैन अरु त्यो सिटी को फर्दर इन्फर्मेसनहरु नन स्पेशल डेटा को फर्ममा पनि स्टोर गरिरा हुन्छ देयरफोर हामीले चाहिँ अनि स्पेशल र नन स्पेशल डेटा को बीचमा रिलेशनशिप माइनिङ गर्न पनि सकिन्छ स्पेशल डेटाबेसबाट constructing spatial knowledge bases and reorganizing spatial databases and optimizing spatial queries. These are the different uses of spatial data mining. It is expected to have wide range of applications in geometric information system, geomarketing, remote sensing, and many other areas where spatial data are used. Especially GIS मा त एकदमै धेरै युज हुन्छ यसको अब हाम्रो जति पनि जीआईएस मा लोकेसन रिलेटेड काम हुने हो हैन जीआईएस मा अब लोकेसन रिलेटेड काम भन्ने बित्तिकै हाम्रो
त्यो स्पेशल डेटा माइनिङ त्यहाँ युज भइहाल्छ जियो मार्केटिङहरुमा पनि हाम्रो कुनै पर्टिकुलर जियोग्राफिकल रिजनहरुमा फोकस्ड मार्केटिङ गर्नको लागि पनि युज भइरहेको हुन्छ अनि त्यसपछि रिमोट सेन्सिङमा त हुने नै भयो स्पेस रिलेटेड डेटाहरु आइरा हुन्छ त्यो डेटालाई पनि हामीले माइनिङ गर्नुपर्ने हुन्छ हैन माइनिङ किन गर्ने त भन्दाखेरि रिजन माथि पनि दिइसकेको छ त्यही डेटालाई अन्डरस्ट्यान्ड गर्नको लागि रिलेसनशिपहरु एक्सट्र्याक्ट गर्नको लागि सो वान अनि अरु ठाउँमा पनि जहाँ अरु पनि हुन सक्छन् दिज आर द सम sample example areas. A crucial challenge to spatial data mining is the exploration of efficient spatial data mining technique due to huge amount of spatial data and complexity of spatial data types. Okay, अलिकति efficient technique हरु चाहिँ चाहियो हामीलाई because spatial data को amount पनि एकदमै धेरै हुन्छ हाम्रो अरु डेटा भन्दा पनि अझ धेरै ठुलो अमाउन्टमा हुन्छ स्पेशल डेटा र कम्प्लेक्सिटी डेटा टाइपको कम्प्लेक्सिटी पनि हाई छ देयरफोर अलिकति इफिसिएन्ट डेटा माइनिङ टेक्निक स्पेशल डेटा माइनिङ टेक्निक चाहिँ सर्च गर्नु चाहिँ फाइन्ड गर्नु चाहिँ अलिकति च्यालेन्ज हो we can integrate spatial data to construct data warehouse that facilitates spatial data mining अब हामीले उता डेटा वेयरहाउस बनाए जस्तै स्पेशलमा पनि डेटा वेयरहाउस डेटा क्यूबहरु बनाउन मिल्छ यहाँ पनि डेटा वेयरहाउस भन्ने बित्तिकै उता सब्जेक्ट ओरिएन्टेड इन्टिग्रेटेड टाइम भेरिएन्ट नन भोलाटाइल को फिचरहरु यहाँ पनि हुन्छ हैन अनि त्यसपछि नर्मली यहाँ पनि स्टार स्कीमा नै हामीले युज गर्छौं अरु भन्दा पनि स्पेशल डेटा वेयरहाउसलाई रिप्रेजेन्ट गर्नको लागि अब सबभन्दा मेन रिजन चाहिँ ओल्याप अपरेसन्सहरु सजिलो हुन्छ स्पेशल हाम्रो स्टार क्यूबमा त्यो भएको हुनाले स्टार स्कीमा चाहिँ हामीले स्पेशल डेटा वेयरहाउसलाई रिप्रेजेन्ट गर्नलाई पनि स्टार स्कीमा नै युज गर्छौं However, in a spatial data warehouse, both dimensions and measures may contain spatial component. There are 3 types of dimensions in spatial data queue. अब हाम्रो पहिला चाहिँ फ्याक्ट टेबल र स्पेशल टेबल भनेर हामीले स्टार स्कीमामा हुन्छ भनेको थियौं हैन अब यहाँ पनि फ्याक्ट टेबल एन्ड डाइमेन्सन टेबल हुने हो हैन अब डाइमेन्सन टेबलमा चाहिँ अगेन तीनटा टाइपको छ तीनटा टाइपको डाइमेन्सन टेबल हुन सक्छ एउटा चाहिँ नन स्पेशल डाइमेन्सन टेबल भने पहिला जस्तै हो पहिला जुन जस्तो हाम्रो जस्तो लोकेसन भन्ने कुनै लेट्स से सिटी भन्ने हाम्रो एउटा डाइमेन्सन छ भने त्यो सिटी को इन्फर्मेसन हैन अनि सिटी को पपुलेसन अब के हो हैन त्यो इन्फर्मेसन चाहिँ लंगिट्युड ल्याटिट्युड हैन त्यो इन्फर्मेसन्सहरु चाहिँ हाम्रो नन स्पेशल डाइमेन्सन टेबलहरुमा जस्तो यहाँ चाहिँ एक्जाम्पलमा चाहिँ टेम्परेचर प्रेसिपिटेसन हैन यिनीहरु चाहिँ नन स्पेशल डाइमेन्सन टेबलमा हामीले राखिरा हुन्छ यहाँ चाहिँ टेम्परेचर नन स्पेशल डेटा हो प्रेसिपिटेसन पनि नन स्पेशल डेटा हो हैन यस्तो नन स्पेशल डेटा मात्रै भएको डाइमेन्सन टेबल पनि हुन सक्छ एउटा चाहिँ अर्को चाहिँ स्पेशल टु नन स्पेशल डाइमेन्सन टेबल हुन सक्छ यो भनेको चाहिँ it is a dimension whose primitive level data are special but whose generalization starting at certain high level becomes non-spatial. For example, spatial dimension city relates geographic data for the country map. Okay, अनि अब यसमा चाहिँ हाम्रो सिटी स्पेशल डेटा छ हाम्रो हैन सिटी को स्पेशल सिटी सँग रिलेटेड स्पेशल डेटा हामीले स्टोर गरिरहेको छ अब स्पेशल डेटा भन्ने बित्तिकै त्यसको लोकेसन हैन मैले भने नि त्यो लोकेसनमा चाहिँ अब हाम्रो पोइन्टले रिप्रेजेन्ट गरे हुन्छ बाउन्ड्रीहरु हैन त्यो सिटीको बाउन्ड्रीहरुलाई अनि त्यो पोलिगन एभ्रीथिङ त्यो सिटीले कभर गरेको एरिया हैन सबै त्यो स्पेशल डेटाले रिप्रेजेन्ट गरिरहेछ अनि त्यसपछि त्यसलाई चाहिँ हामीले जेनरलाइजेसन गर्दाखेरि चाहिँ अझ हाई लेभलमा जेनरलाइजेसन गर्दाखेरि चाहिँ कन्ट्रीमा सिटी भन्ने बित्तिकै कन्ट्रीमा स्टेटमा प्रोभिन्स स्टेट अर कन्ट्रीमा हामी जान सक्छौं त्यो कन्ट्री चाहिँ हामीले स्पेशलमै जानुपर्छ भन्ने छैन त्यो सिटीलाई चाहिँ हायर लेभलमा जेनरलाइज गर्दै जाँदाखेरि कन्ट्री चाहिँ नन स्पेशल डेटामा पनि हामी जेनरलाइज गर्न सक्छौं
यसरी प्रिमिटिभ लेभल टेबल चाहिँ स्पेसियल डेटा छ, प्रिमिटिभ लेभलको हाम्रो अनि डाइमेन्सन टेबलमा चाहिँ, अनि जेनरलाइज भएर अपर हायरार्कीमा जाँदाखेरि नन स्पेसियल डाइमेन्सन टेबल आउँछ भने that type of dimension tables are called spatial to non-spatial dimension tables. Another one is spatial to spatial dimensions. It is a dimension whose primitive level and all of its high level generalized data are spatial. आफूले पनि स्पेसियल डेटा नै स्टोर गरेर हुन्छ, जेनरलाइज भएर हायर लेभलमा जाँदाखेरि चाहिँ पनि स्पेसियल डेटा नै आउँछ। जस्तो अघिकै इक्जाम्पलमा सिटीबाट कन्ट्रीमा जाने तर जेनरलाइज भएर, तर सिटीबाट कन्ट्रीमा जाँदाखेरि कन्ट्रीको पनि स्पेसियल डेटामै जाने भनेपछि त्यो चाहिँ स्पेसियल टु स्पेसियल डाइमेन्सन हुन्छ। We also distinguish two types of measures in spatial data queue. अब हाम्रो चाहिँ स्टार स्किमामा एउटा फ्याक्ट टेबल हुन्छ, अर्को चाहिँ डाइमेन्सन टेबल हुन्छ भनेर। डाइमेन्सन टेबलको अनि त्यसपछि चाहिँ हाम्रो यहाँ चाहिँ फ्याक्ट टेबलमा चाहिँ मेजर एट्रिब्युटहरु हुन्छन् भनेको थियौं हामीले पहिला। त्यो मेजर एट्रिब्युट्स भनेको पहिला चाहिँ जस्तो अमाउन्ट सोल्ड, कति अमाउन्टको सेल भयो हैन, युनिट सोल्ड, कति युनिट सेल भयो हैन, लाइक त्यस्तो मेजरहरु एट्रिब्युटहरु हुन्छन् जुनको त्यो मेजरहरुको टर्ममा चाहिँ हामीले एनालिसिस गर्न मिल्छ डेटा हैन। अनि त्यस्तो हुन्छ भनेको थियौं। बट यहाँ पनि न्यूमेरिकल मेजर एट्रिब्युटहरु यहाँ पनि हुन्छन् फ्याक्ट टेबलमा हैन, नहुने हैन। अनि बट अब यहाँ पनि अगेन न्यूमेरिकल मेजर्सहरुलाई पनि दुईटा क्याटेगोरीमा डिभाइड गरेको छ। एउटा चाहिँ न्यूमेरिकल मेजर्स नै भइहाल्यो, पहिला जस्तै हो हैन। न्यूमेरिकल मेजर भनेको हैन, जस्तो हामीले रेभिन्यू रिजन वाइज को रेभिन्यू छ, रोल अप हुँदै जाँदाखेरि चाहिँ रेभिन्यू बाइ इयर हैन, रेभिन्यू बाइ कन्ट्री हामीले निकाल्न सक्छौं। मन्थली रेभिन्यूबाट रेभिन्यू बाइ इयर, रेभिन्यू बाइ कन्ट्री निकाल्न सक्छौं। दिज आर न्यूमेरिकल मेजर्स। त्यो चाहिँ हाम्रो पहिला डेटा वेयर हाउसमा जस्तो मेजर एट्रिब्युटहरु हुन्थ्यो त्यही टाइपको मेजर एट्रिब्युट। अर्को चाहिँ स्पेशल मेजर्सहरु पनि हुन्छ। contains collection of pointers to spatial objects, and in generalization or roll up with the same range of temperature and precipitation will be grouped into the same cell, and the measure so form contains collection of pointers to those regions. अब यहाँ चाहिँ हाम्रो जस्तो स्पेशल अब्जेक्टहरु हुन्छ, अब त्यसलाई चाहिँ रोल अप गर्दाखेरि पनि अगेन स्पेशल अब्जेक्ट नै आउँछ के हायर लेभलमा जाँदाखेरि। जस्तो हाम्रो चाहिँ हाम्रो पोइन्टरहरु हुन्छ हामीलाई, जस्तो फर एक्जाम्पल कुनै सिटीलाई रिप्रेजेन्ट गर्नको लागि त्यो सिटीको स्पेशल डेटाको पोइन्टरहरु होला हामीसँग हैन। त्यसलाई अब सिटीको पोइन्टरहरु हामीसँग छ हैन। अब त्यो सिमिलर टाइपको सिटीहरु, जस्तो यहाँ चाहिँ सिमिलर भनेको टेम्परेचर र प्रेसिपिटेसनमा सिमिलर भनिरहेको, त्यो सिमिलर जुन टर्ममा पनि हुन सक्छ। त्यो सिमिलर सिटीहरुलाई चाहिँ ग्रुपिङ गर्नु पर्यो भने दैट फर्म्स अ ग्रुप अफ पोइन्टर। सबै सिटीहरुको पोइन्टर चाहिँ एक ठाउँमा आउने ग्रुप अफ पोइन्टर्स फर्म हुने भयो, वेयर अनि एभ्री पोइन्टर रिप्रेजेन्ट्स अनि अ सिटी। अनि त्यो ग्रुप अफ पोइन्टर जुन फर्म भयो त्यो चाहिँ हायर लेभलको जेनरलाइजेसन हो हैन। यसरी हामीले स्पेशल डेटाबाट फेरि हायर लेभलमा जेनरलाइज भएर पनि स्पेशल डेटामै जान्छ हैन। दैट इज स्पेशल मेजर। मेजर एट्रिब्युट पनि दुईटा टाइपको हुने भयो, त्यति मात्रै। मल्टिमिडिया डेटा माइनिङ। मल्टिमिडिया डेटाबेस भन्ने बित्तिकै टेक्स्ट, ग्राफिक्स, इमेज, एनिमेसन, भिडियो, अडियो, हाइपर टेक्स्ट यिनीहरु नै हुने हो मल्टिमिडिया डेटाबेस। Multimedia data mining is an interdisciplinary field that integrates image processing, processing and understanding, computer vision, data mining, pattern recognition यिनीहरुको चाहिँ interdisciplinary area हो। यो सबैबाट रोल प्ले भइरहेको हुन्छ मल्टिमिडिया डेटा माइनिङमा। डेटा माइनिङ इज नट ओन्ली सबै डेटा माइनिङबाट मात्रै गर्छ भन्ने हुँदैन। इमेज प्रोसेसिङ अनि कम्प्युटर भिजन, डेटा माइनिङ, प्याटर्न रिकग्निसन यिनीहरुको चाहिँ
सबैको अलिकति इन्टरडिसिप्लिनरी फिल्ड हुन्छ, सबै कुराहरू आइरहेको हुन्छ। Issues in multimedia data mining include content-based retrieval and similarity search. Content-based retrieval र similarity search कसरी गर्ने भन्ने चाहिँ मेन हाम्रो यसको कन्सर्न चाहिँ मल्टिमिडिया माइनिङको त्यही नै हो। यसमा for similarity searching in multimedia data, we consider two main families of multimedia indexing and retrieval systems. एउटा चाहिँ description based हुन्छ। description based मा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हामीले इमेजको कन्टेन्ट अर्थात् कुनै पनि मल्टिमिडिया अब्जेक्टको कन्टेन्टलाई हेर्दैनौँ त्यो इमेजमा के छ भन्ने कुरा, रादर इमेज डिस्क्रिप्सन, इमेजको डिस्क्रिप्सन छ भने त्यो हेर्ने, कीवर्ड्सहरू, क्याप्सनहरू, इमेजको साइज, इमेजको टाइम अफ क्रिएसन, यस्तो इन्फर्मेसनहरूमा बेस्ड भएर चाहिँ हामीले अनि दुईटा अब्जेक्ट चाहिँ सिमिलर हो कि हैन आइडेन्टिफाई गर्छौँ। कीवर्ड्सहरू, क्याप्सनहरू हैन यस्तो इन्फर्मेसनहरूबाट मात्रै रिट्राइभल गरिरहेको हुन्छौँ हामीले इमेजलाई। जस्तो इमेज सर्च गर्नु पर्यो कतै भने हामीले क्वेरी दिन्छौँ, हाम्रो क्वेरी र उसले हेर्ने भनेको इमेजको कन्टेन्ट नै हेर्दैन, अनि हाम्रो चाहिँ त्यो कीवर्ड्सहरू, क्याप्सन्सहरू यिनीहरू हेर्दै अनि हाम्रो क्वेरीसँग म्याच भयो भने त्यो इमेज रिट्राइभ हुन्छ, नत्र हुँदैन हैन। अब यो चाहिँ एकदमै सिम्पल छ। अर्को चाहिँ कन्टेन्ट बेस्ड रिट्रिभल सिस्टम हुन्छ। इट सपोर्ट रिट्रिभल बेस्ड अन इमेज कन्टेन्ट सच एज कलर, हिस्टोग्राम, टेक्सचर, प्याटर्न, इमेज टोपोलोजी, pattern, image topology, and shape of objects and their layouts and location within the image. अब यसमा चाहिँ हामीले डिस्क्रिप्सन हेर्ने हैन, इमेजको कन्टेन्टलाई नै एनालिसिस गर्ने हो। अब कन्टेन्ट एनालिसिस गर्ने भन्दाखेरि इमेज प्रोसेसिङ पढेको हो तिमीहरूले भने आइडिया होला। अब हाम्रो इमेज प्रोसेसिङमा बेसिक थिङ्सहरू हाम्रो यही नै हुन्, हिस्टोग्रामहरू, कलर हिस्टोग्राम, टेक्सचर, प्याटर्न, इमेज टोपोलोजी हैन, शेप, डिफरेन्ट शेप अफ अब्जेक्ट्स, लेआउट यिनीहरू नै हुन्। यसकै बेसिसमा चाहिँ दुईटा इमेज सिमिलर छ कि छैन हामीले आइडेन्टिफाई गर्न मिल्छ। दुईटा इमेज सिमिलर छ कि उसले हेर्ने भने दुईटै इमेजको कलर हिस्टोग्राम म्याच गर्ने, दुईटै इमेजको टेक्सचर फाइन्ड निकालेर टेक्सचरलाई म्याच गराउने, प्याटर्नहरू, इमेज टोपोलोजीहरू म्याच गराउने हो। यो म्याच हुने बित्तिकै अब 100% म्याच हुनु नपर्ला हैन, कति पर्सेन्ट भन्ने अब थ्रेसहोल्ड होला केही न केही, त्यति भन्ने बित्तिकै इमेज सिमिलर छ भन्ने हुन्छ। अब हामीले अब इमेज दुईटा इमेज सिमिलर छ कि छैन भन्ने कुरामा पनि यो युज गर्न सक्ने भयौँ। अर्को चाहिँ इमेज सर्चिङमा, इमेज रिट्रिभलमा पनि। अब हामीले एउटा कुरा चाहिँ पहिला जस्तो हामीले क्वेरी गर्दाखेरि जुन डिस्क्रिप्सन दिन्थ्यौँ इमेजै दिएर क्वेरी पनि गर्न सकिन्छ। हामीले एउटा इमेज दिन्छौँ हैन, लेट्स से कुनै फ्लावर दिउँला, फ्लावर। अब फ्लावरको इमेज मैले क्वेरी दिने बित्तिकै त्यो फ्लावरको हन्ड्रेड्स अफ पिक्चर्सहरू यसले रिट्राइभ गरेर दिन सक्छ। अब म्याच हुने नहुने कुरा चाहिँ कसरी उसले डिफरेन्ट यिनीहरू चाहिँ हेर्न सक्छ, हेर्छ, हिस्टोग्राम, टेक्सचर, प्याटर्न यिनीहरू। माइनिङ एसोसिएसन्स विथ इन मल्टिमिडिया डेटा। अब हाम्रो एसोसिएसन माइनिङ पनि गर्न सकिन्छ मल्टिमिडिया डेटामा। यहाँ तीनटा क्याटेगोरीमा चाहिँ हामीले डिभाइड गरेका छौँ। एसोसिएसन बिट्विन इमेज कन्टेन्ट एन्ड नन इमेज कन्टेन्ट। एसोसिएसन त हुन्छ बट इमेज कन्टेन्ट र नन इमेज कन्टेन्टको बिचमा। जस्तो if at least 50% of upper part of picture is blue, then it is likely to represent the sky. Here, upper part of the picture is blue, that is image content. It is likely to represent the sky. It is the non-image content. Keyword is sky. In this way, हाम्रो association between image content and non-image content पनि हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन सक्छ। Associations among image contents that are not related to spatial relationships हैन, जस्तो if a picture contains 2 blue squares, then it is likely to contain 1 red circle as well.
अब स्पेशल रिलेशनशिप चाहिँ हुँदैन, बट इमेज कन्टेन्ट चाहिँ बोथ इमेज कन्टेन्ट नै हो। जस्तो if an image contains two blue square, that is image content, then it is likely to contain one red circle, again image content. यसरी इमेज कन्टेन्टहरुको बीचमा रिलेशनशिप पनि आइडेन्टिफाई गर्नुपर्ने हुन सक्छ हामीले। Another one is association among image contents related to spatial relationship. अब चाहिँ स्पेशल इमेज कन्टेन्ट मात्रै हैन, इमेज कन्टेन्ट along with spatial relationship. जस्तो फर एक्जाम्पल, if a red triangle is okay. If a red triangle is between two yellow squares, red triangle is between two yellow squares. भनेपछि हाम्रो इमेज कन्टेन्टको मात्रै कुरा छैन, लोकेसनको कुरा, स्पेशल लोकेसनको कुरा पनि छ। रेड ट्रायंगल बिट्विन टू एरो स्क्वायर्स छ नि, स्पेशल अब्जेक्ट नै आयो, लोकेसन छ नि त त्यो येलो स्क्वायरको, हैन? then it is likely a big oval shaped object is underneath. त्यस्तो छ भने अगेन लोकेसनकै कुरा आयो, then it is likely a big oval shaped object underneath, again location, underneath भन्ने बित्तिकै लोकेसन आइहाल्यो। यसरी इमेज कन्टेन्टकै बीचमा एसोसिएसन छ, बट along with spatial relationships। भनेपछि यो तीनटा टाइपको एसोसिएसन माइनिङ हामीले गर्न पर्ने हुन सक्छ। हामीले यहाँ धेरै डिटेल हैन, थोरै यति मात्रै थ्योरेटिकल कन्सेप्टहरु हो। टेक्स्ट माइनिङ भनेको टेक्स्ट डेटाबेसबाट माइनिङ गरेर ल्याउने हामीले इन्फर्मेसनहरु। टेक्स्ट डेटाबेस contains huge collection of documents and they collect these information from several sources such as news, article, book, digital library, email messages, web pages, etc. यो सबैमा भएको टेक्स्टलाई अब हामीले मल्टिपल सोर्सेसहरुबाट टेक्स्ट आइरा हुन सक्छ, प्रोसेस गरेर माइनिङ गरेर इन्फर्मेसन कलेक्ट गर्ने निकाल्ने। Text mining usually involves process of structuring the input text, deriving patterns within the structured data, and finally evaluation and interpretation of the output. This is the text mining process. First of all, structured, unstructured text हुन्छ, text database मा unstructured text हरु हुन्छ। First of all, त्यसलाई चाहिँ हामीले अलिकति पोसिबल भएसम्म स्ट्रक्चर टेस्टमा कन्भर्ट गर्छौं। त्यसपछि त्यहाँ भित्रको प्याटर्न्सहरु डेराइभ गर्न सर्च गर्छौं, and then finally patterns or evaluation and interpretation works. That is the high level process of text mining. Typical text mining tasks include text classification, text clustering, sentiment analysis, document summarization, information extraction, etc. हामीले text mining मा गर्नुपर्ने टास्कहरु, टेक्स्टलाई पनि क्लासिफाई गर्ने, कुन क्लासको टेक्स्ट हो भनेर, हैन? लेट्स से हामीले टेक्स्ट क्लासिफिकेसनमा चाहिँ अब हाम्रो यो चाहिँ अनि ड्रामाको हो कि पार्ट हो कि पोइज हो कि नोभल हो कि अरु कुनै हो भनेर क्लासिफाई गर्नुपर्ने पनि हुन सक्ला मेबी। अनि क्लस्टरिङमा पनि सेन्टिमेन्ट एनालिसिसमा त युज भइराखेकै हुन्छ, हैन? अब सेन्टिमेन्ट भन्ने बित्तिकै पोजिटिभ, नेगेटिभ, न्यूट्रल नर्मल्ली तीनटा टाइपको हुन्छ, हैन? कस्तो हो सेन्टिमेन्ट भन्ने कुरा। अनि डकुमेन्ट समरी, अटोमेटिक समरी जेनरेसन, इन्फर्मेसन एक्सट्र्याक्सन, यिनीहरुमा चाहिँ टेक्स्ट माइनिङ युज भइराको छ। इन्फर्मेसन एक्सट्र्याक्सनको अझै तल अलिकति आएको छ। Automatic extraction of structured data such as entity relationships and attributes describing the entity from unstructured sources called information extraction. Entity भनेको नेम्सहरु, पर्सन नेम,
अर्गनाइजेसन नेम हैन, नेमहरु नाउनहरु स्पेशली हैन, अनि हाम्रो एक्सट्र्याक्ट गर्ने हो नाउन्स, रिलेसनशिप बिट्विन नाउन्स, एट्रिब्युट्स अफ दोज नाउन्स डिफरेन्ट, त्यो कुराहरु एक्सट्र्याक्ट गरेर टेक्स्टबाट माइनिङ गर्दै एन्टिटी रिलेसनशिप्स एन्ड एट्रिब्युट्स अफ द एन्टिटी एक्सट्र्याक्ट गरेर ल्याउने प्रोसेस भनेको इन्फर्मेसन एक्सट्र्याक्सन. In most of the cases, this activity concerns processing human language text by means of natural language processing. अब हाम्रो टेक्स्ट माइनिङ इन्फर्मेसन एक्सट्र्याक्सनहरु गर्दाखेरि चाहिँ एनएलपी पनि हामीले युज गरिरहेका हुन्छ. Information extraction can be applied to wide range of textual sources from emails and web pages, reports, legal documents, scientific papers, etc. यिनीहरुमा चाहिँ हाम्रो इन्फर्मेसन एक्सट्र्याक्सन को युज हुन सक्छ. NLP is the ability of computer program to understand human language as it is spoken and written. NLP involves NLU and NLG. पहिला पनि आइसक्यो यो जनरल कुरा हैन. नेचुरल ल्याङ्ग्वेज अन्डरस्ट्यान्डिङ र नेचुरल ल्याङ्ग्वेज जेनरेसन दुईटाको कम्बिनेसन भनेको एनएलपी हो हैन. अब एनएलयू मा चाहिँ हामीले के हुन्छ, यो हाम्रो नेचुरल ल्याङ्ग्वेजमा जुन टेक्स्ट हुन्छ आइदर इन रिटन फर्म अर स्पोकन फर्ममा त्यसलाई चाहिँ अन्डरस्ट्यान्ड गर्ने काम हैन. मेसिन रिप्रेजेन्टेसनमा त्यसलाई कन्भर्ट गरेर अन्डरस्ट्यान्ड गर्ने काम चाहिँ एनएलयू मा हुन्छ. अनि एनएलजी मा चाहिँ हाम्रो मेसिन रिप्रेजेन्टेसनमा गरिसकेको छ, त्यो मेसिन रिप्रेजेन्टेसनमा भएको कुरालाई प्रोसेसिङ गर्छ, आउटपुट पनि मेसिन रिप्रेजेन्टेसनमै आएको हुन्छ. बट त्यो मेसिन रिप्रेजेन्टेसनमा भएको आउटपुट त युजरको लागि भ्यालुएबल हुँदैन. देयरफोर त्यो मेसिन रिप्रेजेन्टेसनमा जुन हुन्छ इन्टरनल रिप्रेजेन्टेसन उसको हैन ग्रामेटिकल फर्ममा होला अर्थात् त्यस्तै फर्ममा हुन्छ हैन आउटपुट. अनि त्यो फर्ममा को भएको टेक्स्टलाई अगेन नेचुरल ल्याङ्ग्वेज टेक्स्ट अर नेचुरल स्पोकन जस्तो फर्ममा भए पनि नेचुरल ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने प्रोसेस भनेको चाहिँ नेचुरल ल्याङ्ग्वेज जेनरेसन. भेरी सिम्पल. नेचुरल ल्याङ्ग्वेजलाई इनपुट लिने, त्यसलाई मेसिन रिप्रेजेन्टेसनमा कन्भर्ट गरेर अन्डरस्ट्यान्ड गर्ने, त्यसको मिनिङलाई प्रोसेस एनएलयू. अनि त्यो मेसिन रिप्रेजेन्टेसनमा जुन छ त्यही फर्ममा प्रोसेसिङ हुन्छ, आउटपुट पनि मेसिन रिप्रेजेन्टेसनमै आएको हुन्छ हैन. अनि त्यो मेसिन रिप्रेजेन्टेसन फर्मको आउटपुटलाई चाहिँ अगेन नेचुरल ल्याङ्ग्वेज टेक्स्टमा कन्भर्ट गर्ने प्रोसेस भनेको चाहिँ नेचुरल ल्याङ्ग्वेज जेनरेसन. Last one is web mining. Web mining is the application of data mining technique to discover patterns from World Wide Web. अब यसमा चाहिँ स्पेशली हामीले तीनटा क्याटेगोरी छ हैन. अनि वेब माइनिङमा चाहिँ एउटा वेब कन्टेन्ट माइनिङ, वेब स्ट्रक्चर माइनिङ, अर्को वेब युजेज माइनिङ. वेब कन्टेन्ट माइनिङको लागि वेब पेजको भएको कन्टेन्टलाई नै माइनिङ गर्ने हो हामीले. टेक्स्ट माइनिङ नै हो. वेब पेजमा भएको कन्टेन्टलाई नै. अब टेक्स्ट माइनिङ मात्रै नहोला, त्यसमा टेक्स्ट एन्ड मल्टिमिडिया डकुमेन्ट दुईटै हुन्छन् है. फेरि वेब पेजमा टेक्स्ट त हुन्छ नि, मल्टिमिडिया डकुमेन्टहरु पनि हुन सक्छन् वेब पेजमा. देयरफोर अब वेब कन्टेन्ट माइनिङको लागि हामीले टेक्स्ट माइनिङ र मल्टिमिडिया माइनिङ दुईटै गर्नुपर्ने हुन्छ. अनदर क्याटेगोरी इज वेब स्ट्रक्चर माइनिङ. यसमा चाहिँ हाइपरलिङ्कहरु वेब पेजेसको एनालिसिस गर्ने, माइनिङ गर्ने हो. हाइपरलिङ्कलाई फलो गर्दै माइनिङ गर्दै जाने. अब वेब स्ट्रक्चर माइनिङमा चाहिँ अर्को लास्ट वान क्याटेगोरी भनेको चाहिँ वेब युजेज माइनिङ हो. यसमा चाहिँ हामीले लग्सहरु, सर्भरले जुन लग्सहरु राखिरहेको हुन्छ हैन, त्यो लगहरुलाई एनालाइज माइनिङ गर्ने हैन. युजेज प्याटर्न, अब त्यो लगहरु जस्तो युजरले चाहिँ के गर्यो भन्ने कुरा त लगमा हुन्छ सबै हैन. त्यसैले युजेज प्याटर्न कस्तो छ भन्ने कुरा आइडेन्टिफाई गर्नको लागि लग जुन सर्भरले लगहरु जुन राखिरहेको हुन्छ त्यसको लगको माइनिङ गर्ने. त्यही कुरा लेखिरहेको छ यहाँ. तीनटा क्याटेगोरी हुन्छ, तीनटा क्याटेगोरीलाई डिफाइन गरिदिएको छ हैन. ओके, द्याट्स अल. हाम्रो कोर्स चाहिँ सक्यो. अब अलिकति ल्याब गरौँ.
अस्ति हामीले कुन ल्याब गरेको क्लासिफिकेसन सुरु गर्यौं गरेनौं क्लासिफिकेसनको ल्याब अस्ति हामीले सर के मिन्स गरेका थियौँ के के मिन्स गरेको हैन ए कति ल्याब कतिसम्म गरेका थियौं रे ल्याब 2 कि 3 भयो खै ठ्याक्कै ल्याब 3 सम्म हो हो सर ल्याब ओके 3 सम्म त्यसो ल्याब 4 ल्याब 4 ओके यसमा चाहिँ हाम्रो write a Python program to find clusters of iris dataset using k-medu's algorithm भनेको छ write a Python again फेरि write a Python program to find clusters of iris dataset using agglomerative clustering algorithm भनेको छ compare both algorithm in terms of different performance measures हुनु पर्ने performance measures अब यहाँ चाहिँ हामीले खासमा क्लस्टरिङको लागि पर्फर्मेन्स मेजर्स त पढाएको छैनौँ त्यही पनि राख्दछु मैले हैन हाम्रो थ्योरीमा चाहिँ आएको थिएन त्यो हैन बट अब त्यो थ्योरीको त्यो पर्फर्मेन्स मेजर्सहरु के हो भन्ने कुरा चाहिँ तिमीहरुले हेर्नु हेर्न मन लाग्यो भने यहाँ मैले पर्फर्मेन्स मेजर्सहरु पनि राखिदिएको छु बट यहाँ चाहिँ हाम्रो आइरिस डेटा सेट लाई चाहिँ हामीले क्लस्टर गर्नुपर्ने छ क्लस्टरिङ चाहिँ अनि आइरिस डेटा सेट को गर्नुपर्ने छ अब यसमा चाहिँ हाम्रो हाम्रो कतिवटा डेटा सेटहरु अलरेडी हाम्रो एस्केलॉन मा चाहिँ इम्बेडेड छ लाइब्रेरीमा त्यो भएको हुनाले सबै डेटा सेटहरु चाहिँ हामीले डाउनलोड गरेर ल्याउनु पर्छ भन्ने पनि हुँदैन कति डेटा सेटहरु चाहिँ हाम्रो अलरेडी हामीले भित्र पनि पाइन्छ हाम्रो पाइथन भित्र यसको एस्केलॉन मा राखिरा हुन्छ देयरफोर हाम्रो यहाँ भित्रै छ आइरिस डेटा सेट अनि फ्रम sklearn.dataset import load iris भनेर चाहिँ हामीले लेखा छौं आइरिस डेटा सेट लोड गर्न पाइन्छ यहाँबाट डाइरेक्टली फ्रम इम्पोर्ट फ्रम numpy pyplot अनि k-medu's अब यहाँनिर k-medu's को लागि चाहिँ हाम्रो यहाँ हेर्नुस् है मैले यो माथि पनि राखेको छु sklearn भित्र सिधै छैन k-medu's त्यसैले k-medu's को लागि चाहिँ हाम्रो एडिसनल sklearn.extra भन्ने लाइब्रेरी चाहिँ इन्स्टल गर्नुपर्छ त्यो भएर यो माथिको लाइन राखेको त्यो इन्स्टल हुँदै गर्छ एकछिन टाइम लाग्ने हो अनि त्यहाँबाट चाहिँ हामीले k-medu's इम्पोर्ट गर्छौं त्यसपछि त्यो इन्स्टल गरिसकेपछि अनि स्ट्यान्डर्ड स्केलिङ डेटालाई स्केलिङ पनि गर्ने हो त्यो भएर स्ट्यान्डर्ड स्केलिङ स्केलर हामीले इम्पोर्ट गरिरहेका छौं अनि मेट्रिक्स पर्फर्मेन्स मेजर्सहरु क्याल्कुलेट गर्नको लागि मेट्रिक्स हामीले युज गर्छौं अनि मेट्रिक्सलाई हामीले इम्पोर्ट गरिरहेका छौं नाउ आइरिस डेटा लोड आइरिस कल गर्ने बित्तिकै आइरिस डेटा हाम्रो लोड भइहाल्छ अब यसमा चाहिँ हाम्रो इनपुटहरु आइरिस डेटा डट डेटामा चाहिँ इनपुटहरु हुन्छ टार्गेट भ्यालु चाहिँ आइरिस डेटा डट टार्गेटमा हुन्छ मैले इनपुट जति सबै एक्स मा राख्दै टार्गेट भ्यालु चाहिँ वाइ मा राख्दै तर यहाँ टार्गेट भ्यालुको खासै मिनिङ हुँदैन कम्प्यारिजन गर्नलाई मात्रै हामीले आइरिस यो वाइ युज गरिरा हो टार्गेट हाम्रो क्लस्टरिङमा चाहिँ त्यो टार्गेटको चाहिँ हामीलाई खासै युज हुँदैन तर पछि हाम्रो यहाँ टार्गेट भएको हुनाले जस्तो हाम्रो त्यो टार्गेटको युज चाहिँ पछि कम्प्यारिजन हाम्रो क्लस्टर जुन हामीले प्रेडिक्ट गर्छौं त्यो क्लस्टर र यो टार्गेट सेम छ कि छैन भनेर अनि
कम्प्यारिजन गर्नको लागि मात्रै यो y को युज हुने हामीले हेर्ने हो भने x र y लाई प्रिन्ट गरेर हेर्ने हो भने ओके यस्तो छ यो हाम्रो आइरिस डेटा सेटको इन्फर्मेसन हेर्ने हो भने जहाँ पनि भेटाउन सक्छौँ हामीले आइरिस डेटा सेट अनि UCI मा पनि भेटिन्छ हैन यसमा 4 वटा एट्रिब्युटहरु छन् सेपल लेन्थ सेपल विड्थ पेटल लेन्थ र पेटल विड्थ इट इज अ फ्लावर हैन यो फ्लावर को चाहिँ अब जस अब डिफरेन्ट ठाउँको लेन्थ र विड्थ हो यो हैन त्यो सेपल लेन्थ सेपल विड्थ पेटल विड्थ लेन्थ र पेटल विड्थ त्यो इन्फर्मेसन चाहिँ हामीले बुझ्नु पर्छ भन्ने छैन यो 4 वटा कार्य हो सेन्टिमिटरमै हो हैन अनि क्लास चाहिँ नर्मल्ली स्पिसिस हो यो फ्लावर को आइरिस सेटोसा आइरिस भर्सिकुलर कलर आइरिस भर्जिनिका भन्ने हुँदो रहेछ क्लास चाहिँ यो तीनटा छ यो फ्लावर यो तीनटा क्याटेगोरीको हुन्छ बट हामीले क्लास को युज गर्ने हैन अब क्लास चाहिँ यहाँ इन्कोडेड फर्ममा छ हैन अब 0 1 2 यस्तो फर्ममा छ पछाडी 2 पनि छ हामीले हेर्ने हो भने देख्न सकिन्छ पछाडी 2 पनि छ ओके हाम्रो डेटा चाहिँ त्यस्तो छ हैन अब त्यो डेटालाई हामीले क्लस्टरिङ गर्नु पर्छ y को युज अहिले हुने हैन y को युज हामीले x लाई y नहेरिकन x लाई क्लस्टरिङ गर्ने हो y मा त छदै छ नि y त थाहा छदै छ बट y को युज चाहिँ हामीले कम्प्यारिजन गर्नको लागि युज गर्ने नाउ स्ट्यान्डर्ड स्केलर को हामीले अब्जेक्ट बनायौं SC इक्वल टु स्ट्यान्डर्ड स्केलर भनेर हैन अनि फिट सिधै कल गर्दै पनि भइहाल्छ SC.fit अर्थात् सेपरेट लाइनमा पछि कल गरे पनि भयो हैन अनि यो फिट कल गर्ने बेलामा चाहिँ खासमा स्ट्यान्डर्ड स्केलरमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अनि मिन र स्ट्यान्डर्ड डेभिएसन दुईटा युज हुन्छ स्केलिङ गर्दाखेरि जस्तो x को स्केलिङ गर्दाखेरि x माइनस म्यू डिवाइडेड बाइ अनि स्ट्यान्डर्ड डेभिएसन अब म्यू र स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गरेर राखिरहेको छ यो फिट हुँदाखेरि चाहिँ नाउ ट्रान्सफर्म हुन्छ sx इक्वल टु SC डट ट्रान्सफर्म x लाई x भने हाम्रो इनपुट डेटा हो त्यसलाई नर्मलाइज गर्नु सबै डेटा नर्मलाइज गरिदिन्छ 1 बाइ 1 मिन र हाम्रो स्ट्यान्डर्ड डेभिएसन यहाँ क्याल्कुलेट गरिसक्यो त्यसपछि ट्रान्सफर्म स्केल्ड x भन्न खोजे हो sx भनेको x त x नै हो बट स्केल्ड x नाउ k-मेथड को हामीले अब्जेक्ट बनायौ नम्बर अफ क्लस्टर्स 3 बनाउनु पर्ने छ बिकज वी हैव 3 क्लासेस हैन भनेपछि हामीले 3 वटा अब्जेक्ट क्लास नै बनाए क्लस्टर नै बनाइदियौ हामीले पनि अनि km.fit अब यसले चाहिँ यो लाइनमा क्लस्टरिङ गर्छ भनेर पहिला पनि भने क्लस्टरिङ यो हाम्रो डेटा सेटलाई तीनटा क्लस्टरमा डिभाइड गर्छ नाउ y हेरेकै छैन अहिलेसम्म हामीले x लाई मात्रै हेरेर प्रेडिक्ट गरिरहेका छौं क्लस्टरहरु त्यसपछि km.fit predict x को लागि कुन कुन क्लस्टरमा पर्यो भन्ने इन्फर्मेसन चाहिँ फिट प्रेडिक्टले एभ्री x को लागि क्लस्टर हामीलाई दिन्छ क्लस्टर 0 क्लस्टर 1 क्लस्टर 2 कुन क्लस्टरमा पर्यो भन्ने इन्फर्मेसन चाहिँ py मा आएर बस्छ नाउ अब हामीले py र y भने एक्चुअल हो हैन py भने प्रेडिक्टेड हो एक्चुअल ग्रुप भनौं न एक्चुअल ग्रुप चाहिँ हाम्रो y हो कुन ग्रुपमा पर्छ भन्ने यो चाहिँ हाम्रो प्रेडिक्टेड के मेथडले प्रेडिक्ट गरेको ग्रुप हो यो दुईटालाई हेर्ने हो भने अब कति देखिन्छ भन्ने इन्फर्मेसन अलमोस्ट मिलेको छ
अब कहीँ कहीँनिर नमिलेको होला। जस्तो यहाँनिर मिस्टेक 1 हुनुपर्नेमा 0 रहेछ, 1 हुनुपर्नेमा 2 रहेछ हैन। यहाँ पनि मिस्टेक, अगेन ठिक छ, यहाँ पनि मिस्टेक छ हैन। अनि रङ प्रेडिक्सन छ, अलिअलि रङ प्रेडिक्सन छ। बट यसले चाहिँ आफै सिमिल्यारिटी मेजरहरू क्याल्कुलेट गर्दै इक्लुडियन डिस्टेन्स क्याल्कुलेट गर्दै यो सबै डेटाको गरे हो। मिल्दो रहेछ नि त। अझै राम्ररी हामीले उ गर्न सके भए त अझै पनि यसलाई इम्प्रुभ गर्ने ठाउँ होला हैन। अझै बेटर एल्गोरिदमहरू युज गर्न सकौँला, त्यो आफ्नो ठाउँमा छ। बट अनि हामीले वाइ नहेरिकन क्लस्टरिङ गर्दा पनि धेरै जस्तो क्लस्टरहरू म्याच भइरहेछ प्रेडिक्टेडमा र एक्चुअलमा। नाउ हामीले चाहिँ डेटा पोइन्ट्स क्लस्टरहरूलाई चाहिँ प्लट गर्ने भनेको हो हैन। फिगर साइज चाहिँ हाम्रो 12,2। यो फिगरको साइज जति राख्न पनि सकिन्छ, ठुलो सानो जति बनाउन पनि मिल्यो हैन। अनि यसमा चाहिँ यो सब प्लट भनेको यो फिगरको यो मोडल हो क्या। यो चाहिँ हामीले यहाँ चाहिँ मैले 3D पोइन्ट्सहरूलाई 3 डाइमेन्सनल पोइन्ट्सहरू प्लट गरिरहेको छु। यो खासमा एक्चुअलमा हाम्रो डेटा त 4D डेटा छ, मैले अघि एक्स देखाएको थिएँ हैन। 4D डेटा छ हाम्रो, छ न चाहिँ। त्यो 4D डेटा प्लट गर्न पाएको भए सबभन्दा राम्रो हुन्थ्यो हैन। बट 4D डेटा चाहिँ यहाँ अब हाम्रो 2D डेटामा 4D डेटा प्लट गर्न त्यति सजिलो छैन 2D हाम्रो स्क्रिनमा चाहिँ। त्यो खासै देखिँदैन 4D को इफेक्ट। 3D सम्म चाहिँ अलिअलि इफेक्ट देखिन्छ, 4D पछि इफेक्ट त्यति देखिँदैन हाम्रो 2D मा प्लट गर्दाखेरि चाहिँ। त्यो भएको हुनाले 3D डेटा मात्रै हामीले प्लट गरिरह हो। अब 3D मा 3टा डेटा प्रिन्ट एभ्री अब्जेक्टको 3टा डेटा मात्रै लिएर प्लट गर्ने। 3टा डेटा कुन लिने भन्ने कुरा इट डिपेन्ड्स हैन। जुन लिए पनि हुन्छ 3टा डेटा चाहिँ। अब 1 2 3 4 4वटा डेटा छ, बट 3टा डेटा लिएर प्रिन्ट हामीले प्लट गरिरहेको छौँ। अब कलरहरू चाहिँ पहिला नै स्टाइल हो हाम्रो। कलरहरू 3टा राखेका छौँ, मार्करहरू पनि 3टा राखेका छौँ। फर एसएक्स भने स्केल्ड एक्स हो, त्यसमा भएको एभ्री डेटाको लागि I0 I1 र I2 प्लट गरिरहेको छौँ। एक्स फर्स्ट 3टा डेटालाई लिएर हामीले प्लटिङ गरिरहेको छौँ, लास्ट डेटा छोडिदिरहेको छौँ। अनि त्यसपछि प्रेडिक्टेड लेभल हाम्रो 0 छ भने कलर ग्रीन आउला, प्रेडिक्टेड अनि मार्कर चाहिँ प्लस आउला। प्रेडिक्टेड लेभल 1 छ भने कलर रेड, मार्कर चाहिँ क्रस, सो वान त्यो पहिलाकै स्टाइल हो। अब यो प्लट गर्दाखेरि चाहिँ हाम्रो प्लट चाहिँ यस्तो आइरहेछ। यो 3टा क्लस्टर, 3टा डिफरेन्ट फ्लावरको क्लस्टरहरू। अब हाम्रो यसमा चाहिँ 3टा डेटा त्यही लिनुपर्छ भन्ने छैन। मैले फर्स्ट डेटा, सेकेन्ड डेटा अनि लास्ट डेटा, थर्ड डेटालाई छोडेर प्लट गर्न पनि सक्छु हैन। थर्ड डेटालाई छोडेर प्लट गर्दाखेरि चाहिँ यस्तो आएछ क्लस्टर। अनि बेटर जुन 3टा डेटा लिँदाखेरि बेटर आउँछ त्यही प्लट गरेर लिएको राम्रो हैन। आई थिंक फर्स्ट सेकेन्ड थर्डमै बेटर देखियो कि क्या फिगर जस्तो लाग्यो। अनि अब यसमा चाहिँ हाम्रो क्लस्टर बनाइसकेपछि अब यसको मेट्रिक्सहरु, अब मैले यहाँ डिटेल चाहिँ भन्दिनँ, हेर्न मन लाग्यो भने हेर्न सक्छौ। अनि हाम्रो कोर्समा चाहिँ छैन, त्यो भएको हुनाले हामीले कोर्समा नपढेको हो। अब हाम्रो क्लस्टरिङलाई मेजर गर्नको लागि हामीले युज गर्ने डिफरेन्ट मेट्रिसेसहरु चाहिँ यहाँ र्यान्ड इन्डेक्स, अनि अर्को होमोजेनिटी स्कोर, कम्प्लिटनेस स्कोर, Silhouette coefficient. These are the different measures used for evaluating clusters. अब यिनीहरुको भ्यालु 0 देखि 1 को बीचमा हुन्छ।
क्लोज टु 1 भएको राम्रो, जति माथि हुन्छ त्यति राम्रो। अब यो हाम्रो सिधै हामीले केही पनि गर्नु पर्दैन, मैट्रिक्स डट र्यान्ड स्कोर एक्चुअल भ्यालु र प्रेडिक्टेड भ्यालु हामीले दिने बित्तिकै अनि एक्चुअल भ्यालु र प्रेडिक्टेड भ्यालु दिने बित्तिकै हाम्रो यो स्कोर निकालिहाल्छ। सिमिलरली होमोजेनिटी स्कोर पनि मैट्रिक्समा डट होमोजेनिटी स्कोर कल गर्ने, त्यो भ्यालु दिने, एक्चुअल भ्यालु र प्रेडिक्टेड भ्यालु आइहाल्छ। अनि सोवान सबै 4वटै हामीले यो मेजर्सहरुको भ्यालु क्याल्कुलेट गर्यौं हैन। अनि क्याल्कुलेट गर्दाखेरि चाहिँ र्यान्ड इन्डेक्स चाहिँ 83 आएछ हैन, अनि 66 67 अनि सिलहाउट कोएफिसिएन्ट चाहिँ 46 जति मात्रै आएछ, 0.46 जति मात्रै। अब यहाँ चाहिँ खासमा अहिलेको इन्डिभिजुअल हेर्दाखेरि त यो मेजर्सहरुको खासै मिनिङ नहोला, बट दुईटा एल्गोरिदमलाई कम्प्यारिजन गर्दाखेरि चाहिँ त्यो पर्फर्मेन्स मेजर्सहरुकै बेसिसमा हामीले कम्प्यारिजन गर्ने। त्यसपछि चाहिँ हाम्रो यो चाहिँ हाम्रो 4.1 clustering iris data using K-Metric. त्यसपछि त्यही आइरिस डेटालाई चाहिँ हामीले एग्लोमेरेटिभ क्लस्टरिङबाट, यो खासै डिफरेन्ट छैन हैन। 4.2 मा चाहिँ क्लस्टरिङ आइरिस डेटा युजिङ एग्लोमेरेटिभ क्लस्टरिङ। अब यसमा चाहिँ हाम्रो माथिको एग्लोमेरेटिभ के-मेडियटको ठाउँमा चाहिँ एग्लोमेरेटिभलाई चाहिँ हामीले अनि इम्पोर्ट गर्नु पर्यो हैन। अरु चाहिँ माथि जे छ त्यही नै हो। अनि त्यसपछि आइरिस डेटा लोड गर्यौं x y हैन। x इनपुट एट्रिब्युटहरु x मा बस्छ, आउटपुट चाहिँ टार्गेट y हो स्केलिङको लागि। अब यो दुईटा लाइनमा एउटै लाइनमा गरे पनि हुन्छ, दुईटा लाइनमा छुट्टा छुट्टै गरे पनि हुन्छ हैन। माथि छुट्टा छुट्टै गरेका छौं, छुट्टा छुट्टै गरे पनि भयो। अनि स्ट्यान्डर्ड स्केलरको अब्जेक्ट बनायौं, त्यसलाई फिट गर्यौं, फिटमा चाहिँ हामीले मिन र स्ट्यान्डर्ड डेभिएसन राख्छौं भनेका छौं। देन x लाई ट्रान्सफर्म गरेर sx मा राख्यौं। त्यसपछि चाहिँ एग्लोमेरेटिभको अब्जेक्ट बनायौं, एग्लोमेरेटिभ क्लस्टरिङको नम्बर अफ क्लस्टर्स 3, अनि फिट गर्दाखेरि चाहिँ यसले क्लस्टर्सहरुमा डिभाइड गरिदिन्छ। अनि प्रेडिक्टेड क्लस्टरहरु निकालेर py मा राखिराख्छौं। प्रेडिक्टेड क्लस्टर 0 हो कि 1 हो कि 2 हो भन्ने इन्फर्मेसन चाहिँ हाम्रो py मा आएर बस्छ। अगेन प्लट गर्दै छौं हैन। फिगर साइज माथि पनि त्यही नै 12,8 रहेछ, यहाँ चाहिँ अलि सानो रहेछ हैन। जत्रो बनाए पनि भयो हैन। यहाँ पनि हाम्रो यो 111 भने ग्राफको मोडल हो हैन, यो एउटा कोड हो, त्यही राख्दै नि भइहाल्यो। 3D डेटा पोइन्ट नै प्लट गरिरहेको छौं, त्यही तीनटा डेटा पोइन्टलाई नै प्लट गरिरहेको छौं हामीले, फर्स्ट सेकेन्ड र थर्ड लाई। अनि र यहाँ पनि अगेन पर्फर्मेन्स मेजर्सहरुको भ्यालु चाहिँ हामीले निकालेर हेरिरहेको छौं। ओके, पर्फर्मेन्स मेजर्स यसलाई पनि रन गर्दाखेरि चाहिँ आउटपुट चाहिँ हाम्रो यो चाहिँ अब फ्लट रेट फिगर भयो हैन। अब यसमा चाहिँ 82 र्यान्ड इन्डेक्स 82 आएछ, होमोजेनिटी स्कोर 65, कम्प्लिटनेस स्कोर चाहिँ 67, सिलहाउट कोएफिसिएन्ट चाहिँ 44 मात्रै आएछ, 446। आई थिंक दुईटालाई कम्प्यारिजन गर्ने हो भने यो एउटा कम्प्लिटनेस स्कोर मात्रै एग्लोमेरेटिभमा हाई आयो, अरु तीनटा स्कोरहरु चाहिँ हाम्रो के-मेडियटमै बेटर आइरहेछ। देयरफोर यो पर्टिकुलरको लागि स्लाइटली के-मेडियट बेटर छ यो पर्टिकुलर डेटा सेटको लागि।
ओके इन दिस वे हामीले गर्ने यसरी नै हो हैन अनि यही तरिकाले हाम्रो ल्याब हो यु क्यान एक्जिक्युट हैन यसलाई हेरेर एक्जिक्युट गर्न सक्छौ ओके के गर्ने भन त तिमीहरूले नै ल्याब 5 आजै गराइदिउँ कि एकछिन ब्रेक दिएर भोलि गर्ने आज गरौँ सर गरौँ आज सर गरौँ अब तिमीहरूको एक्जाम कहिलेबाट र इन्टरनल आउनै लाग्यो 15बाट 15बाट अनि गरौँ सर गरौँ ओके जति सकिन्छ ल ल्याब धेरै 5 पनि आज गर्छौँ नि त ठिक छ अनि हाम्रो डायबिटिज predict diabetes using name-based classifier, predict diabetes using ID3 and decision tree classifier. Compare both classifiers once. अब यहाँ चाहिँ हाम्रो अनि डायबिटिज डेटा सेट छ त्यो डायबिटिज डेटा सेट चाहिँ यहाँ चाहिँ अब हाम्रो डाउनलोड गरेर राखेका छौँ हामीले दिस इज द डायबिटिज डेटा सेट this is the final class these are the input attributes in your input हो यो चाहिँ final class अनि यो चाहिँ अब हाम्रो गुगल ड्राइभमा हामीले पहिला अपलोड गरेका छौं अनि गुगल ड्राइभमा अपलोड गर्ने मैले फाइल पठाइदिन्छु हैन त्यो डायबिटिज डेटा सेटको ओके यो गुगल ड्राइभमा चाहिँ यो माई ड्राइभ भित्र डेटा भित्र हालेको छु मैले डेटा भन्ने फोल्डरमा छ diabetes.csv भन्ने फाइल यसरी गुगल ड्राइभमा माई ड्राइभ भित्र कुनै एउटा फोल्डर बनाएर अर्थात् डाइरेक्टली माई ड्राइभ भित्रै हाले पनि भयो अर्थात् फोल्डर बनाएर हाले पनि भयो त्यो डेटालाई राख्न सक्छौं न्यू फाइल गरेर फाइल अपलोड गर्न मिल्छ गुगल ड्राइभमा नाउ गुगल ड्राइभमा भएको फाइल चाहिँ हाम्रो माउन्ट गरेपछि मात्रै एक्सेस गर्न दिन्छ माउन्ट नगर्दै एक्सेस गर्न नै दिदैन अनि मैले यो डायबिटिजको डेटा सेट अपलोड गर्दैन लाग्यो सर सुन्नु न हजुर यो एस्केलन लाइब्रेरीमा पनि एउटा डायबिटिज वाला डेटा सेट रहेछ नि कुन चाहिँ नि हो यस्तो गर्नै पर्दैन थियो लाइब्रेरीबाटै लोड गरे सजिलो हुन्थ्यो होला डायबिटिजको हजुर escalon.diabetes.load डायबिटिज गर्यो भने आउँदै रहेछ ओके अब त्यो एकचोटि हेर्नु मैले त्यो चाहिँ हेरिसकेको छैन अनि नत्र त्यो मैले खासमा त्यहाँ छ कि छैन भनेर नहेरेको रिजन पनि के हो भने हजुर अनि सधैँ त्यहाँ मात्रै भएको भन्दा पनि कहिलेकाहीँ अपलोड गरेर गर्दाखेरि पनि आइडिया होस् भनेर किनभने अरूले चाहिँ अपलोड गरेर गर्दाखेरि पनि त कसरी गर्ने भन्ने सिक्नु पर्यो नि त भन्ने हिसाबले यो गरे हो क्या हजुर हजुर हस् सर हैन अलि डिफरेन्ट त्यहाँ छ भने त्यही युज गर्दा पनि भयो नत्र यो पनि सिकिराखिन्छ भन्ने हिसाबले अनि तिमीहरूले त गरिसकेका थियौ क्या हो अनि न्युरल नेटवर्कमा त यस्तो गरिसक्या होला जस्तो लागिरहेछ खै के गरेको थियो गरे त सर अनि अरूले त गरेको छैन नि त त्यो भएर अनि यसमा चाहिँ अब हाम्रो कहाँ अब सुरुमा त फर्स्टमा गुगल ड्राइभबाट राख्यो आउँदै आउँदैन यतिको लागि चाहिँ कति धेरै गाह्रो पर्छ अब यति कोड लेख्नको लागि सानो यति लेखेर माउन्ट भइहाल्छ यही गर्नको लागि चाहिँ खालि घुम्या घुमी भइन्छ त्यो भएर सिकिराखिन्छ भनेर यही पनि माउन्ट गरौँ अनि अलिकति आजभोलि चाहिँ डिफरेन्ट मेकानिजम आएछ यता
पहिला चाहिँ त्यो कोड आउँथ्यो एउटा, त्यो कोड कपी पेस्ट गर्नु पर्थ्यो, अहिले चाहिँ कोड आउन छोडेको छ, एलो गरे पुग्छ, माउन्ट भइहाल्छ। अब बल्ल त्यहाँभित्रको डेटा हामीले रिड गर्न सकिन्छ। माउन्ट हुँदैछ हाम्रो पान्डा मैट्रिक्स, यो क्लासिफिकेसन मैट्रिक्सहरुको लागि पनि मैट्रिक्स हामीले उ गरेका छौं। अनि नेबेज गॉसियन एनबी भन्ने हामीले इम्पोर्ट गर्यौं। अनि त्यसपछि चाहिँ हाम्रो कन्टेन्ट ड्राइभ फिक्स हुन्छ, त्यसपछि माई ड्राइभ भित्र डेटा भन्ने फोल्डर भित्र कन्टेन्ट र ड्राइभ फिक्स नै हुन्छ। त्यसपछि माई ड्राइभ भित्र डेटा भन्ने फोल्डर भित्र छ हाम्रो diabetes.csv फाइल। त्यो डेटा हामीले रिड गर्यौं। त्यो डेटालाई चाहिँ 70-30 मा स्प्लिट गरिरहेका छौं हामीले, हैन। अब यहाँनिर चाहिँ हामीले हेर्ने हो भने जस्तो प्रिन्ट लेन्थ अफ डेटा सेट, डेटा सेट को लेन्थ चाहिँ हामीले निकाल्ने हो भने कति रहेछ भनेर हेरे मात्रै यतिकै, हैन। 767 वटा डेटा छ हैन। 767 वटा डेटामा चाहिँ 70-30 मा स्प्लिट गरिरहेका छौं हामी। 70% डेटा चाहिँ अब यसको ट्रेनिङ डेटा हुन्छ अनि 30% डेटा चाहिँ टेस्ट डेटा बनाउन खोजिरहेको। अब लेन्थ अफ 767 को 70% भनेपछि हाम्रो into 0.7 537 भनौं न, 537 आउँछ। जो भ्यालु स्प्लिट को भ्यालु चाहिँ 537 आउँछ। यहाँ जुन स्प्लिट को भ्यालु छ 537 आउँछ। न इन्डेक्स 0 देखि रो 0 देखि 537 सम्म 536 सम्म हुन्छ। एक्चुअली 0 देखि 536 सम्म चाहिँ ट्रेनिङ डेटा हुन्छ। 537 देखि बाँकीको सबै रोहरु टेस्ट डेटा हुन्छ। हामीले चाहिँ त्यहाँ भित्र भएको इन्डिभिजुअल कोलमहरु झिकिरा छौं। अब त्यो डेटा सेटमा कोलम्सहरु के छन् भन्ने कुरा प्रेग्नेन्सी छ, ग्लुकोज, ब्लड प्रेसर, थिकनेस, इन्सुलिन, बीएमआई बॉडी मास इंडेक्स, डीएफपी, एज, डायबिटीज। डायबिटीज भने चाहिँ टार्गेट हो है, टार्गेट क्लास हो। इनपुट चाहिँ यिनीहरु हो। त्यहाँ भित्रको कोलमको भ्यालु पर एभ्री कोलमको भ्यालुलाई छुट्टा छुट्टै निकालेर राखेको हो। यो खास गर्नुको रिजन चाहिँ के छ भन्दाखेरि मैले डेटा सेट चाहिँ यस्तो फर्ममा बनाउन खोजेको हो क्या, लाइक दिस। जस्तो प्रेग्नेन्सी को भ्यालु 2 हैन, ग्लुकोज को भ्यालु चाहिँ सपोज 43 यस्तो फर्मको एउटा डेटा होस्, फेरि अर्को डेटा होस्, अर्को यस्तो फर्मको डेटा बनाउन खोजिरहेको हो। त्यो भएर सबैको कोलमको भ्यालुलाई एक्सट्र्याक्ट गरेको, एभ्री कोलमको भ्यालुलाई एक्सट्र्याक्ट गरेर जिप गरिरहेको छौं। पीजी यो सबै प्रेग्नेन्सी देखि एज सम्म, प्रेग्नेन्सी, ग्लुकोज, ब्लड प्रेसर, स्किन थिकनेस, इन्सुलिन, बीएमआई, डीएपीएफ, एज हो, डीएफपी हो, डीपीएफ भएछ ल ठिकै छ। भेरिएबलको नाम जे राख्नु फरक परेन। ओके, त्यसपछि चाहिँ हाम्रो इनपुट चाहिँ यति मात्रै हो। यसलाई चाहिँ लिस्टमा कन्भर्ट गरे मैले अघि भने जस्तै फर्ममा कन्भर्ट हुन्छ। अब यसलाई प्रिन्ट गरेर हेर्ने हो भने एउटा इनपुट 1 2 3 4 5 6 7 8 वटा एट्रिब्युटहरु छन्। 1 2 3 4 5 6 7 8 वटा एट्रिब्युटहरु एउटैमा ट्यागको मिलेर बस्छ। 1 2 3 4 5 6 7 8 यो डायबिटीज त टार्गेट भ्यालु हो, त्यो हामीले अहिले निकालिसकेका छौं। अनि त्यसपछि डी चाहिँ हाम्रो टार्गेट भ्यालु हो है। यहाँ टेस्ट इनपुटलाई पनि
माथि ओके अब हाम्रो रिक्वायर्ड फर्ममा इनपुट आइसक्यो नाउ गौसल एमबी को अब्जेक्ट क्रिएट गर्यौं मोडल डट फिट ट्रेन इनपुट र डी टार्गेट दुईटै दिनुपर्छ हामीले यो चाहिँ ट्रेनिङकै टार्गेट इनपुट हो है ट्रेनिङकै लागि ट्रेनिङ डेटाकै टार्गेट इनपुट हो डी भनेको छ नाउ यहाँनिर चाहिँ हामीले क्लासमा जुन क्याल्कुलेसनहरू गरेका छौँ स्पेसली प्रोबेबिलिटीहरू निकालेका छौँ नेप बेसमा त्यो प्रोबेबिलिटीहरू क्याल्कुलेट गरेर सबै राखेर हुन्छ प्रोबेबिलिटीहरू चाहिने जति सबै क्याल्कुलेट गर्छ नाउ यसमा ट्रेनिङ हुने भने त्यही प्रोबेबिलिटीहरू निकालेर बस्ने हो हामीले क्लासमा पनि त्यही न्युमेरिकल गर्दाखेरि प्रोबेबिलिटी निकालेर हेरेको अनि त्यसपछि चाहिँ हाम्रो यो अगेन अनि टेस्ट डेटाको पनि सबै भ्यालु कोलमको भ्यालुहरू तान्यौँ अघि चाहिँ ट्रेनिङ डेटाको तानेका छौँ अहिले चाहिँ टेस्ट डेटाको तान्यौँ अब टेस्ट डेटालाई प्रेडिक्ट गरेर हेर्नु पर्यो नि त त्यो भएर अनि यसलाई पनि जिप गर्यौँ हैन अनि जिप गरिसकेपछि रिक्वायर्ड फर्मेटमा जान्छ लिस्टमा कन्भर्ट गरिदियौँ अनि अघि जस्तै फर्मेटमा गयो टेस्ट डेटा पनि नाउ मोडल डट प्रेडिक्ट टेस्ट इनपुट यो टेस्ट इनपुट हामीले दिन्छौँ प्रेडिक्टेड भ्यालु यसले हामीलाई दिन्छ प्रेडिक्टेड क्लास चाहिँ एक्चुअल क्लास चाहिँ हाम्रो डी हो प्रेडिक्टेड क्लास चाहिँ हामीले पी मा राखिरहेको छौँ प्रेडिक्टेडमा राखिरहेको छौँ एक्चुअल क्लास चाहिँ हाम्रो डी मा छ टेस्टको एक्चुअल क्लास हो है अब चाहिँ यो डी भने अनि प्रेडिक्टेड क्लास चाहिँ हाम्रो प्रेडिक्टेड भन्ने भेरिएबलमा छ न दुईटैलाई प्रिन्ट गरिदिएको हेर्नलाई हैन कस्तो आउँदो रहेछ भनेर लाइक दिस यसरी आइरहेछ 001 यहाँनिर रङ क्लासिफिकेसन भइरहेछ इनकरेक्ट यहाँनिर इनकरेक्ट भइरहेछ यहाँनिर इनकरेक्ट भइरहेछ हैन त्यसपछि चाहिँ हाम्रो कन्फ्युजन म्याट्रिक्स कन्फ्युजन म्याट्रिक्स डाइरेक्टली प्रिन्ट गर्न मिल्छ अनि म्याट्रिक्स डट कन्फ्युजन म्याट्रिक्स एक्चुअल भ्यालु र प्रेडिक्टेड भ्यालु दिने त्यसपछि हाम्रो एक्युरेसी स्कोर निकाल्दा भने एक्चुअल भ्यालु र प्रेडिक्टेड भ्यालु सबैमा रिकल स्कोर अनि प्रेसिजन स्कोर F1 स्कोर सबैकोमा हामीले क्याल्कुलेट गरेर प्रिन्ट गरिरहेको छ नाउ कन्फ्युजन म्याट्रिक्स यस्तो आउँदो रहेछ अनि यो कन्फ्युजन म्याट्रिक्सको बारेमा हामीले थ्योरीमा पढिसकेका छौँ यो 4 वटा भ्यालुहरू ट्रु पोजिटिभ ट्रु नेगेटिभ फल्स पोजिटिभ र फल्स नेगेटिभ भ्यालुहरू हो हैन अनि क्लासिफिकेसन मेजर्समा एक्युरेसी यति आयो रिकल प्रिसिजन F1 स्कोर को भ्यालुहरू यिनीहरू आयो ओके अझै अब हाम्रो त्यति धेरै हाम्रो प्रेडिक्सन आइसकेको छैन अब यसमा चाहिँ त्यसपछि हाम्रो यही तरिकाले हाम्रो ID3 लाई पनि गर्दाखेरि चाहिँ अब बाँकी कुरा डिसिजन ट्री क्लासिफायर चाहिँ हामीले यहाँनिर इम्पोर्ट गरेका छौँ अनि डेटा सेट रिड गरेका छौँ अनि 70-30 मा स्प्लिट गरेका छौँ भ्यालुहरू एक्सट्र्याक्ट गरेका छौँ हैन अनि त्यही नै हो त्यसपछि ट्रेनिङ फिचर्सहरू रिक्वायर्ड फर्मेटमा लग्यौँ डिसिजन ट्री क्लासिफायरको अब्जेक्ट बनाइरहेका छौँ डिसिजन ट्री क्लासिफायरको अब्जेक्ट बनाउँदाखेरि चाहिँ इन्ट्रोपी ID3 डिसिजन ट्री भनेको छ नि त हामीलाई त्यो भएको हुनाले क्राइटेरिया इक्वल टु हामीले इन्ट्रोपी राखेको जहिले पनि हाम्रो ID3 डिसिजन ट्रीमा इन्ट्रोपी नै युज गरेर इन्ट्रोपी निकाल्छ इन्ट्रोपी निकालेपछि इन्फर्मेसन गेन निकाल्छ एभ्री एट्रिब्युटको अनि एभ्री एट्रिब्युटको इन्फर्मेसन गेन निकालिसकेपछि हाइएस्ट इन्फर्मेसन गेन जुन एट्रिब्युटको हुन्छ त्यो एट्रिब्युट पहिला युज गर्छ सो इन्फर्मेसन गेन निकाल्नको लागि इन्ट्रोपी युज हुन्छ जस इन्ट्रोपी युज हुने हो हाम्रो ID3 मा त्यो भएको हुनाले क्राइटेरिया इन्ट्रोपी राखेको हो नत्र डिसिजन ट्री क्लास अरु पनि हुन्छ C4.5 भन्ने डिसिजन ट्री छ हैन अनि कार्ट भन्ने डिसिजन ट्री छ अनि यहाँ चाहिँ इन्फर्मेसन गेन रेशियो अनि कुनैमा गेन रेशियो युज भइरा हुन्छ कुनैमा चाहिँ हाम्रो गिनी इन्डेक्स युज भइरा हुन्छ हैन अनि त्यो भएको हुनाले यो क्राइटेरिया हामीले स्पेसिफाई गरिदिनु पर्छ अनि डिसिजन ट्री को डेप्थ चाहिँ म्याक्स डेप्थ चाहिँ 4 राखेका छौं
अब यो चाहिँ खासमा मैले चाहिँ 4 मा बेटर प्रेडिक्सन आउँछ त्यो भएर 4 राखेको हो यसो थोरै एक्सपेरिमेन्ट गरेर हैन जोस म्याक्स डेप्थ इज अ हाइपर प्यारामिटर यो चाहिँ एनालाइज गरेर डेप्थको भ्यालु कति राख्ने भन्ने कुरा एनालिसिस गरेर एक्सपेरिमेन्टेसनबाट मात्रै थाहा हुन्छ अहिले 4 राखेका छौँ हामीले त्यसपछि फिट गर्दियौँ ट्रेनिङ डेटा र टार्गेट दियौँ यसले चाहिँ ट्रेनिङ हुन्छ ट्रेनिङ हुने भनेको डिसिजन ट्री बनाएर राख्छ हामीले पनि ट्रेनिङ गरेर डिसिजन ट्री बनाएर राखेका छौँ डिसिजन ट्री बनिसक्यो अब त्यहाँनिर डिसिजन ट्री बन्यो नाउ टेस्टको पनि सबै भ्यालुहरू तान्यौँ अगेन रिक्वायर्ड फर्मेटमा कन्भर्ट गर्यौँ हैन जिप गरेर लिस्टमा कन्भर्ट गर्यौँ त्यसपछि प्रेडिक्टेड मोडल डट प्रेडिक्ट टेस्ट इनपुटको लागि प्रेडिक्ट को क्लास प्रेडिक्ट गर्यौँ हामीले नाउ एक्चुअल क्लास डी मा छ प्रेडिक्टेड क्लास हाम्रो प्रेडिक्टेड भन्ने भेरिएबलमा छ तिनीहरू चाहिँ हामीले प्रिन्ट गरेर हेर्यौँ भने देखिहाल्छ अनि त्यसपछि चाहिँ हाम्रो कन्फ्युजन म्याट्रिक्स र अरु स्कोरहरूको भ्यालु पनि हेरिरहेछौँ and this is the confusion matrix. These are the predicted actual class and predicted class labels. Classification measure slightly better high. Accuracy score 77, recall score 78, हैन माथि चाहिँ हाम्रो अनि 76 आएको थियो एक्युरेसी चाहिँ अनि त्यसपछि 62 मात्रै रिकल थियो 67 प्रिसिजन थियो प्रिसिजन चाहिँ 63 अलिकति थोरै आगो अलिकति माथिको भन्दा थोरै आगो भने प्रिसिजन F1 स्कोर चाहिँ 70s माथि चाहिँ हाम्रो F1 स्कोर अनि 64 माथि देयरफोर त्यो भन्दा अलिकति राम्रै परफर्म गरेछ ID3 ले चाहिँ हाम्रो नेभ बेज भन्दा चाहिँ भनेपछि कम्प्यारिजन गर्दाखेरि यो परफर्मेन्स मेजर यस्तो यस्तो आएको हुनाले ID3 इज परफर्मिङ बेटर देन अनि हाम्रो नेभ बेज भनेर भनिदिनु पर्यो ओके ल यो दुईटा ल्याबलाई चाहिँ ट्याक्क गरिराख्नु हैन मैले डेटा सेट पनि पठाइदिइसकेको छु डाइरेक्ट युज गर्ने हो भने डाइरेक्ट छ भने त्यहाँभित्र पनि हेर्न सकिन्छ डाइरेक्टली युज गर्न पनि सकिन्छ हैन त्यसपछि भोलि पनि हामी पढौं भोलि चाहिँ यो ब्रेस्ट क्यान्सरको डेटा सेट छ ब्रेस्ट क्यान्सरकै डेटा सेटलाई चाहिँ हामीले यो सिधै यो चाहिँ आइरिसबाटै डाउनलोड हामीले गरेर के रे डेटा स्केलनबाटै सिधै हाम्रो लोड गरेको छौं अनि त्यसलाई चाहिँ पर्सेप्ट्रोन न्युरल नेटवर्क र सपोर्ट भेक्टर मेसिनबाट क्लासिफाई गरेर हेरेको छौं अब यहाँ चाहिँ मल्टिलेयर पर्सेप्ट्रोनमा धेरै नै बेटर परफर्मेन्स आउँछ सपोर्ट भेक्टरको कम्प्यारिजन सपोर्ट भेक्टर भन्दा पनि राम्रो आउँछ मलाई त्यस्तै लागिरहेछ त्यो भोलि हेरौँला हामी आई थिंक भोलि ल्याब 6 त्यो छ 7 मा चाहिँ हाम्रो मल्टी क्लास क्लासिफिकेसनको छ 7 मा चाहिँ भोलि अलि टाइम लिएर गरौँला नि त भोलि अलि टाइम लिउँला ल्याबको लागि भोलि पनि 8 बजे है त भोलि ल्याब मात्रै गर्नलाई सकेसम्म भोलि सकाइदिन्छौँ ल्याब ओके ल यो यसो हेर्दै गर्दै गर है त भिडियोमा रेकर्डेड छ केही प्रब्लम भयो भने रन भएन भने भोलि हेरौँला ओके केही छ अनि मैले चाहिँ त्यो प्र्याक्टिस क्वेशनहरु पनि हाल्दा छु है हेरेको थियो होला नि सर नोटिफिकेसन आएको थियो असाइनमेन्टमा हाल्दा छु मैले सर त्यसलाई गरेर असाइनमेन्ट चाहिँ बुझाउनै पर्ने हो अब बुझायो भने राम्रो नि बुझाउ न अब किनभने त्यसो भएपछि गरिन्छ नि त गर्न त गरिन्छ सर तर अब आफूले प्र्याक्टिस गर्नलाई इन्फर्मेन्टली क्यालकुलेट पारेर गरियो हैन अनि अब एक्जाम नि आइराछ पढ्नु पर्यो हैन मैले यस्तो हो तिमीहरुले प्र्याक्टिस गर्दाखेरि जुन ट्याक गर्छौ कपीमा त्यस अब एक्जाम आयो हैन अब तिमीहरुलाई मैले त्यो भएर डेटै पछाडी राखेको छु ड्यू डेट खासमा त्यो हेरेर मैले ड्यू डेट पछाडी राखेको हो एक्जामको बेला एक्जामको लागि प्रिपरेसन भएर भनेर पनि प्र्याक्टिस गरौला हजुर अनि त्यति बेला चाहिँ तिमीहरुले गर्छौ कि भनेर त्यो भएर मैले आई थिंक जनवरी को 7-8 तिर राखेको छु ड्यू डेट पनि त्यति बेलासम्म त टाइम हुन्छ त्यति बेलासम्म त यसो पढ्ने बेला भए पनि गरिन्छ नि त हजुर हजुर
त्यो भएर मैले पछाडिकै डेट राखिदिए हो। अनि एक्जाम कहिलेबाट रे 30 बाट होइन? हजुर सर। ठ्याक्क भनेपछि एक्जाम भन्दा अलि अगाडि कुरा हुन्छ यो। अनि त्यति बेला चाहिँ प्र्याक्टिस यसो भइहाल्ला। हेरौँ अब हुँदै भएन, अब टाइमै भएन भने छोडिदिने, होइन भनेपछि सकेसम्म चाहिँ गर्ने कि भनेर मैले गरेको हो। हस् सर, हुन्छ। ल ल।